सबै मिलेर ल्याएका हुन् भने उनीहरू जवाबदेही हुनु पर्यो, फर्स्याउनु पर्यो। अब पास गर हामी देखाइदिन्छौँ, पास नगर अर्काले देखाइदिन्छ। त्यो अवस्था ल्याएको उहाँहरूले नि हो, उहाँहरूले फर्स्याउनु पर्छ। संसद भवन घेर्ने स्थिति आइसकेको छ, घेरिराखेकै छ त। अहिले त संसद मात्रै घेर्दैछन्, भोलि घर घेर्छन्। कतिपय युवाहरूले भनिसकेका छन् त्यो हस्ताक्षर गर्ने हात काटिन्छ भने काट्न पनि सक्छन्। मान्छे मुलुक साँच्चै जान आँटो र मुलुक नै नरहने स्थिति भयो भने मुलुकलाई माया गर्ने नेपाली छोराछोरी छैन भन्ने ठान्नु भएको। अर्काका मुलुकका लागि त गएर मर्दिन्छन् भने आफ्ना मुलुकका लागि मर्दैनन् भन्ने ठान्नु भएको। हात काटेर देश त बन्दैन होला नि त फेरि। झन् एमसिसी गर्नेहरूलाई चाहिँ यो कुरा हो। मुलुक सक्ने भयो साँच्चीकै भनेपछि त त्यो मुलुक ध्वस्त पार्ने हात किन चाहियो त? त्यो हातले त मुलुक बन्ने होइन नि त। हात बनाउने त अरू हात छन्। जुन दिन हार गुहार गर्दै सर्वोच्च अदालतमा गएर हजुर हामीलाई प्रधानमन्त्री बनाइदिनु न भनेर बिन्ती पत्र सर्वोच्चमा हालियो, सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधानमन्त्री नियुक्ति गर्छन् भने व्यवस्था ढलेन, व्यवस्था ढलिसक्यो। त्यही त बनाएर ल्याइयो। अब घाँडो परो, अब प्रचण्डजी र माधवजी गएर सरकार बनाइहाल्नु भयो। उहाँलाई एमसिसी पास नगरी भएको छैन। पार्टी काङ्ग्रेस पार्टी भड्खाला जाओस् न, उहाँलाई के मतलब? अध्यक्ष फेरि उहाँ नै हो, प्रधानमन्त्री उहाँ नै हो, फेरि अर्को प्रधानमन्त्री हुने पनि उहाँ नै हो। आखिरी त्यो नेतृत्व हस्तान्तरण गर्ने काङ्ग्रेसमा चलनै छैन। आर्यघाटमा नबाल्दासम्म आफैले खाने हो, आफैले लुट्ने हो। प्रोफेसर डाक्टर राम उप्रेती सर नमस्कार। नमस्ते। अब नेपालको आन्तरिक राजनीतिलाई सरसर्ती निहाल्दाखेरि अहिले देश लथालिङ्ग भएको भानुहुन्छ। नेपालको नेतृत्वमा सबैभन्दा पेचिलो विषय एमसिसी बनेको छ। मेचीदेखि महाकाली एमसिसीको विरोधमा उर्लिएको देखिएको छ भने देउबा सरकार एमसिसी जसरी भए पनि पारित गर्न लागि परेको छ। यति बेला गठबन्धनभित्रको बेमेल, देशभित्रको आन्तरिक लथालिङ्ग, बानेश्वरको स्थिति, यो सबलाई निहाल्दाखेरि अहिले के महसुस गर्नुहुन्छ नेपालको नेतृत्वलाई हेर्दाखेरि? तपाईँले भनेको ठिक हो, त्यो कुरा एग्री गर्छु। नेपालको अहिलेको राजनैतिक अवस्था चाहिँ पेचिलो नै छ, एउटा सङ्कटमा नै छ, यो कुरा हामी भन्न सक्छौँ। विशेष गरी एमसिसीको कारणले नै, किनभने यो मुलुक यो नेपालीहरूको मात्रै र हाम्रो भूगोलको मात्रै कुरा रहेन। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र एउटा र अर्को शक्तिशाली राष्ट्र बन्दै गरेको दुईटा राष्ट्रहरू जोडिएको कुरा पनि यहाँ आएको हुनाले कतै हाम्रो यो क्षेत्र, हाम्रो यो भूगोल रणभूमि त बन्ने होइन भन्ने हामीलाई त्यहाँ चिन्ता छ, एउटा कुरा। अर्को कुरो, हामीले कुनै पनि राष्ट्रले हामीलाई दिएको सहयोगको लागि हामी धन्यवाद दिन चाहन्छौँ। जुनसुकै राष्ट्रले दिएको भए पनि हामी स्वीकार्छौँ पनि, हाम्रो त्यसमा कुनै आग्रह, पूर्वाग्रह, दुराग्रह केही पनि छैन। अमेरिका सरकारले नेपाललाई धेरै सहयोग गरेको छ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर एमसिसीमा भएका कन्डिसनहरूको कारणले यहाँ विवाद उठ्यो र त्यो सबै क्लजहरू हटाउनुपर्छ। त्यो क्लज राख्ने हो भने त्यो अनुदान भएन, त्यो चाहिँ अर्कै उद्देश्यले लगाइएको भन्ने कुरा बुझियो, एउटा कुरा। अर्को कुरो, उताकै अधिकारीहरूले के भनेका छन् भने यो सैनिक स्ट्राटेजी भित्र परेको भनेका छन् र हामी सैनिक स्ट्राटेजीमा पर्न चाहँदैनौँ, किनभने नेपाल जहिले पनि असंलग्न परराष्ट्र नीति अपनाउँछ। नेपालले सहअस्तित्वलाई स्वीकार्छ। त्यसमाथि पनि हाम्रा दुईटा छिमेकी देशहरू छन्, ती प्रति हामी सेन्सिटिभ हुनुपर्छ र उनीहरूलाई अहित हुने कुनै पनि किसिमको क्रियाकलापहरू हाम्रो भूमिबाट हुनु हुँदैन। अब जसरी अमेरिकाले एमसिसीको नाममा, सहकार्यको नाममा धम्की कुटनीति सुरु गरेको छ भनेर त्यसको प्रतिकार गर्छौँ भनेर चीनले अहिले मैदानमा उत्रिएको छ। चीनको यो पहिलो पटक एमसिसीको विषयमा यसरी बोल्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ? दुई देशको द्वन्द्वको भूमरीमा त होइन, यो कुरा यसरी आउँछ भन्ने कुरा हामीलाई पहिला नै थाहा थियो। जुन कन्डिसनहरू राखियो त्यो कन्डिसनहरूबाट के बुझिन्थ्यो भने त्यही हाम्रो उत्तरतिरको छिमेकीलाई छेक्न खोजिएको हो, घेर्न खोजिएको हो, रोक्न खोजिएको भन्ने कुराको आवाज थियो र यस्ता खालका यस्ता कुराहरू यताबाट आउँछन् भन्ने हामीलाई पूर्व अनुमान थियो। जुन कुरो अहिले आएको छ, अहिले त भोइस मात्रै आएको छ, प्र्याक्टिकल्ली पास गरेर देखाउन थालियो र एमसिसीमा भनेको जस्तो गर्न थालियो भने उनीहरूले जसो पनि गर्न सक्छन् आफ्नो मुलुकको रक्षाको लागि।
त्यसको लागि पनि हामी तयार परेर रहनुपर्ने स्थिति हुनसक्छ। मुलुकको अस्तित्व नै नाश हुनसक्छ। त्यसकारण हामीलाई चिन्ता परेको र मुलुकलाई माया गरेको। अब अर्को कुरो तपाईँले सुरुमै सोध्नुभयो, देउपाजीलाई गठबन्धन प्रमुख त्यतिखेरको प्रतिपक्षीलाई चाहिँ एउटा गठबन्धन यता बहुमतको टुटाएर लगेर उहाँलाई प्रधानमन्त्री बनाइयो। त्यसको एउटा मात्रै मकसद थियो, यो मुलुकको उन्नति प्रगति होस्, राजनैतिक स्थिरता आओस् भनेर देउपालाई प्रधानमन्त्री बनाइएको थिएन। यो मुलुकमा अस्थिरता नै आओस् र एमसिसी जसरी पनि पास होस् भनेर कबुल गराएर म पास गराउँछु भनेर उहाँलाई कसम खुवाएर मात्रै प्रधानमन्त्री बनाइएको हो। भनेपछि एमसिसी पास गर्नकै लागि देउवालाई प्रधानमन्त्री हो नि। त्यो त्यतिखेरै मैले उहाँ प्रधानमन्त्री भएको भोलिपल्ट नै सोसियल मिडियामा भनेको थिएँ, अब उहाँको एक मात्रै उद्देश्य भनेको एमसिसी पास गराउनु हो। उहाँले आफ्नो धर्म अहिले उहाँ धर्म जो बाचा कबुल गर्नुभएको थियो त्यो गर्दै हुनुहुन्छ। तर उहाँलाई सजिलो छैन, किनभने केपी ओलीलाई ढाल्नका लागि एक किसिमले भन्नुहुन्छ भने उहाँलाई ढाल्नका लागि गठबन्धन बनेको अर्को सहायक पाटो थियो, उहाँ ढलिसक्नुभयो। एमसिसी पास गर्नका लागि माधव नेपाल र प्रचण्डजीलाई पनि सजिलो छैन। त्यसकारण त्यो गठबन्धनले पास किन सहज छैन उहाँहरूलाई? उहाँहरू कसको दबाबमा हुनुहुन्छ त्यसो भए? होइन, उहाँहरू जनता अब बुझिसक्नु भयो नि त, जनताको सेन्टिमेन्ट कता रहेछ, मुलुकवासीहरूले के भन्दा रहेछन्, फेरि चुनावमा जाने हो कि होइन, आफ्नो गाउँमा जाने हो कि होइन, आफ्नो क्षेत्रमा जाने हो कि होइन। देश नै उल्टिसकेको अवस्था उहाँहरूलाई थाहा भइसक्यो नि। त्यसकारण पनि अब त्यो गठबन्धनले पास गर्छ भन्ने मलाई लाग्दैन। तर त्योभन्दा पनि ठुलो कुरा मलाई के लाग्छ भने यो सबै कुरा देखिसकेपछि नेपालबाट अमेरिकाले आफैले फिर्ता लगिदिए हुन्थ्यो भन्ने लाग्छ। सायद लान्छ पनि होला। होइन, अमेरिकाले त नेपालमा जुनसुकै हालतमा पनि एमसिसी पारित गराउन खोजिरहेको छ। उसले धम्की कूटनीति सुरु गरेको हो चिनले भने चाहिँ नेपालमा। अब मिडियामा त्यही नै आएको भाषा प्रयोग गरेछ, मिडियामा त्यही नै आएको छ। अब हामीहरूले थाहा पाउने भनेको मिडियामा भएका कुराहरूबाटै थाहा पाउने हो। मिडियामा चाहिँ त्यस्ता कुरा आएका छन्, अथेन्टिक मिडियाबाटै आएका। तपाईँले व्याख्या विश्लेषण गर्दाखेरि हजुर त्यो आउन सक्छ भन्ने अहिले त यहाँ त खालि भाषाका मात्रै कुरा छन्। अझै पर अझै अलिक पछिका कुरा गर्ने हो भने टाउकामा बम आउँछन्। के कुरा गर्नुभएको त? कसको टाउकामा बम आउँछ? नेपालीका टाउकामा आउँछन् नि बम खस्ने त यहाँ हो। रणभूमि चाहिँ यहाँ बन्दैछ। त्यसो भए चाइनामा बम खस्छ, न अमेरिकामा बम खस्छ। नेपालका भूमिमा बसेर त्यो फ्री तिब्बतका लागि चाइनिज गतिविधि विरोधी कुराहरू यहाँ हुन थाल्छन्, सैनिकहरूले परेड खेल्न थाल्छन् भने उसले चुप लागेर बस्दैन, उसले त हान्छ। हानेपछि त्यो टाउका त्यो खस्ने बम चाहिँ एमसिसीका पक्षधरहरूलाई मात्रै लाग्ने हो कि विरोधीका टाउका मात्रै लाग्ने हो कि कहाँ कहाँ खस्ने हो टुङ्गो हुँदैन। त्यसकारण यो नहुनु, यो हुनु हुँदैन, पास गरिनु हुँदैन। देशमा जनताको अभिमत बुझ्नुपर्छ। जनताको अभिमत भन्दा ठुलो कुरा केही पनि छैन। र अहिले जे गर्दै हुनुहुन्छ उहाँहरूले गलत गर्दै हुनुहुन्छ। तर मलाई विश्वास छ यो पास हुँदैन, यो कुरा सिरियस भइसकेको छ। र यी सबै कुराहरू हेर्दाखेरि एमसिसीको मामला मात्रै भन्नुहुन्छ भनेदेखि चाहिँ माओवादी चाहिँ तुलनात्मक हिसाबमा देशभक्त हो कि भन्ने देखिन्छ। ए माओवादीलाई देशभक्त भन्नुहुन्छ तपाईँ अहिले? होइन, अरू सबै कुरामा मेरो विमति भएर नि ती सबै छोडिएर हिँडिएको हो। तर महाराजीले पनि टेबलै गर्न नदिएको कुरा आयो। अग्निप्रसाद सापकोटाले पनि बरु ज्यान मर्न तयार छु, कुनै हालतले टेबल गर्न दिन्न भन्ने कुरा गर्नुभयो। उहाँहरू दुईजनै भनेको बनाइएको भनेको कसले भन्दा प्रचण्डजीले हो। त्यसकारण साइलेन्टली सभामुखको थ्रुबाट उहाँहरूले रोकेको हो कि भन्ने लाग्छ। यदि रोकेको हो भने त्यो पोइन्टका लागि चाहिँ तुलनात्मक हिसाबमा राष्ट्रवादी देखिन्छ। तर माओवादी त अहिले अनक्लियर छ नि, ऊ सरकारमा पनि छ, सडकमा पनि विरोध गरिरहेको छ। त्यो चरित्र देखाउन पाइन्छ? त्यसो चाहिँ गर्न मिल्ने थिएन। तर त्यसभित्रका पनि मजबुरी होलान्, त्यसभित्र पनि सर्टेन सरकारमा बस्दा कुनै एक किसिमको कमिटमेन्ट भएको हुनसक्छ। तर अब प्र्याक्टिकल्ली अब हेरिन्छ नि त, अब त रिजल्टै आउने भयो नि त, अब त रिजल्टै आउँछ नि त। अब त हेरिहालिन्छ। एमसिसीको विरोध गरिरहेछ भन्ने भाषा तपाईँले प्रयोग गर्दाखेरि 5 महिना अगाडि लेखेको त्यो चिठी सार्वजनिक भएपछि त प्रचण्डको वास्तविकता त छताछुल्लो भयो नि त।
त्यसमा पनि पास गरिहाल्छु हुन्छ भन्ने कुरा पनि रहेन रहेछ। 5 महिनापछि गरौँला भन्ने कुरा छ, त्यसलाई पनि अतिरञ्जित नगरौँ। उहाँले आफू गठबन्धनमा पनि बसिएको छ, अब नबसिकन यतापट्टि केपी ओलीको पेलाइ उहाँहरूलाई महसुस भएको छ। गठबन्धन पनि हटाउनु पर्यो, सरकारमा पनि बस्नु परेको छ। अब देउपाले एकहोरो त्यहाँ गरौँ कि गरौँ भन्ने देउपालाई प्रेसर छ। त्यो प्रेसरलाई अलिकति डाइल्युट गर्नलाई 5 महिनापछि गरौँला भन्ने खालको एउटा गर्दै बराल्दै लाने कोसिस हो कि भन्ने मलाई लाग्छ। त्यो बरालेको हो त्यो। अब वर्तमान सरकार जो प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ, कङ्ग्रेस चाहिँ जनविरोधी देखिएको हो। कङ्ग्रेस मात्रै खुल्लम रूपमा एमसिसी पारित गर्नुपर्छ, देशको हितमा छ भनेर लागेको छ नि। कङ्ग्रेसमा त्यही पनि छैन। अब केपी ओली पनि त प्रधानमन्त्री हुँदाखेरि छिटो ल्याओ पास गरिहालौँ भने होइन र? अहिले त सार्वजनिक रूपमा उहाँले होइन सुन्नु धारणा दिनु होइन। अब अहिले त प्रतिपक्षमा भएको हुनाले अब अर्को रणनीति लगाएको हो। प्रधानमन्त्री हुँदाखेरि महाराजजीलाई त्यो छिटो ल्याऊ भने हो कि होइन? त्यही पार्टीका विष्णु रिमाल लगायतका मान्छेहरू के बस्ने थरका मान्छे छन् नि, महेश बस्ने केहरू राष्ट्रवादी हो, मुलुक विकास हो, यो त ल्याउँछौँ पास गर्नुपर्छ भनेर टेबल ठटाको भोइस तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसकारण मलाई अहिले शङ्का चाहिँ के छ भने देउपा र ओलीजी मिलेर सुटुक्क पास गराउनुहुन्छ कि कुनै न कुनै काइते पाराले? त्यो सम्भव छ। मलाई त्यस्तो शङ्का लाग्छ। किन लाग्छ भने महाकाली सन्धिमा पनि उहाँहरू नि हो मतियार। माधव नेपाल, शेरबहादुर देउपा, केपी ओली उहाँहरू मतियार हो। र अहिले म थिएँ, मैले गराएको हो महाकाली भन्नुहुन्छ माधव नेपाल, गौरवताका साथ म थिएँ, मैले गराएँ भन्नुहुन्छ। उल्टोबाट मिल्ने भएको भए उल्टोबाट उहाँको मुख लोपार्न पनि कोही मान्छेहरूले खोजिया थिए। महाकाली सन्धि पास गर्ने मै हुँ भनेर गौरवताका साथ भनेको किन? पायौ के, ल्यायौ के? त्यहाँ घात भयो कि भएन? राष्ट्रद्रोही हो कि होइन हो? त्यसकारण यी मान्छेबाट जसो पनि हुनसक्छ, खबरदारी दिने जनता अब त 100% नै भने पनि हुन्छ। खबरदारीमा लागे। त्यसो भए देशलाई देशद्रोही काम कसले गरिरहेको छ? अहिलेका सोकल यिनै नेताहरूले त गरे नि। उनीहरूले के ठान्छन् भने यो मुलुक चाहिँ उनीहरूको बाउको वीरता हो भन्ने ठान्छन्। जनता भेडा बाख्रा हुन् भन्ने ठान्छन्। उनीहरूले जे गर्यो त्यो चाहिँ साँचो हो, सत्य हो भन्ने ठान्छन् र तर मारिरहेछन्। यो कुरा अब चाहिँ मान्छेले बुझ्न थालिसके। नेपाली काङ्ग्रेसका भोटर्सहरूले पनि सिरियसली बुझ्ने बेला आयो। अहिले पनि तपाईँहरू बोल्नु भएन भने भोलि तपाईँको पार्टीका के कुरा मुलुकै रहेन भने त सबै कुरा सकिन्छ। भोलि के हुँदैछ भन्ने कुरो गम्भीरतापूर्वक हेरौँ। पार्टीभन्दा जहिले पनि देशमाथि हुन्छ होइन। देश अस्थिरतातर्फ गइरहेको छ, कहीँ कतै देशलाई भूसामरिक चक्रव्यूहमा फसाउने प्रयास त भइरहेको छ, आशंका जनतामा भइरहेको छ। वैदेशिक शक्तिको हस्तक्षेप बढ्नुले कहीँ कतै देश असफल राष्ट्र घोषणा हुने त होइन भन्ने त्यतापट्टि जान सक्छ नि। अब त्यस्तो हुन थाल्यो भने हाम्रो मुलुक त भनौँ न अब त्यो कहिल्यै पनि पराधीन भएन। इतिहासको कुनै कालखण्ड कुनै शताब्दीमा हामी कहिल्यै पनि तपाईँ गोपाल वंशदेखिकै कुरा ल्याउनुहुन्छ भने पनि, भगवान् बुद्ध जन्मेको पालादेखिकै कुरा ल्याउनुहुन्छ भने हामी गुलाम कहिल्यै पनि भएनौँ। 13औं शताब्दीमा नझुकेको देश 17औं शताब्दीमा नझुकेको हामी कहिल्यै पनि झुकेनौँ, झुक्न जान्दैनौँ, बिराउँदैछौँ। तर अहिले चाहिँ हामीले विश्वास गरेको लिडरसिप दलका नेताहरू बिके, पैसामा प्रष्ट बिकेर यिनीहरू मजबुरीमा छन्। पास नगरिदिउँ उताको डर, पास गरिदिउँ जनताको डर भएको हुनाले यिनीहरू नेताहरू विवश छन्, तर नेपाली जनता विवश छैनन्। हामी लिँदैनौँ भन्न पाउँछन् र लिँदैन। फागुन 16 गतको अल्टिमेटम अमेरिकाको टाइमले के? अमेरिकाले टाइम बढाउँदै लान्छ नि, त्यो त पहिल्यै सकिसकेको थियो त म्याद। उसले पनि टाइम बढाउँदै लान्छ, हुन्छ नि त हुन्छ भन्दै जान्छ। दलहरूलाई पनि मजबुरी छ, हुन्छ चुनाव पछि भन्छन्, चुनाव पछि अर्को भाका हाल्छन्, लिङ्गरिङ यो चल्दै जान्छ। यहाँ कुरा भित्री कुरा छ चाइनाको र अमेरिकाको। नेपालको मामिलामा चीन र अमेरिकाको हस्तक्षेप बढ्न सक्छ। त्यो बढ्न त अब अमेरिकाले बढायो फेरि तिब्बतका लागि भन्ने बित्तिकै चाइना हातमा दही जमाएर बस्छ र त्यो दुर्भाग्य हो देशको लागि। देश सामान्य अवस्थामा हुँदैन नि। त्यो त दुर्भाग्य सुरु भइ नि गयो नि। मुलुकहरू कसरी सकिएका छन्, भियतनाममा के भएको थियो सम्झिनु न तपाईँले। संसारका अरू धेरैवटा राष्ट्र, सिरियाहरू सबै तपाईँ सम्झिनु न, अफगानिस्तानहरू सम्झिनु, इराक सम्झिनु। तपाईँहरू कुनै मुलुकका एकदम एउटा वैभवशाली मुलुकहरू कसरी ध्वस्त भयो सम्झिँदै जानु। त्यसो भए एमसिसी आयो भने कायापलट हुन्छ, देश बन्छ, यो राष्ट्र त्योभन्दा ठुलो भ्रमको खेती नगरौँ। यो मुलुक बनाउन सुन्नुहोस्, रामशरण महत भने जस्तो द्रोही, एउटा चाहिँ राष्ट्रघाती, एउटा अर्काको दलाल
त्यो मान्छेको त नाम पनि नलिनुहोस्, त्यो राम नाम पर्या हुनाले त्यो नाम लिनु पनि हामीलाई हुँदैन, त्यो असत हुन्छ। त्यस्ता यी घातीहरू यी उताका एजेन्ट हुन्, पालिएका एजेन्ट हुन्। यी नेपालमा अमेरिकी एजेन्ट छन् त्यसो भए? यिनीहरू त एजेन्ट हुन् नि त, यिनीहरू त लिस्टमै छन्। हाम्रो इन्फर्मर हो भनेर गगन थापाको नामै छ उनीहरूको अमेरिकन एम्बेसीको लिस्टमा, सिआइएको लिस्टमा। नेपालबाट इन्फर्मर को हुन् भनेर यिनीहरू ग्रुमिङ गरेर हुर्काइएका मान्छे हुन्। यिनीहरू जहिले पनि मुलुकको लागि भन्दा बाहिरको हित हेर्छन्, देशका दाजुभाइ दिदीबहिनी भन्दा आफ्नो हित हेर्छन् र कमाउ धन्दाका मान्छे हुन्। यिनीहरूको पनि हिसाब किताब नेपाली जनताले गरिरहेका छन्। को कहाँ जान्छ, कसले के भन्छ, कसले के गर्छ भन्ने कुरो जीवन मरणको दोसाँध भयो भने हिसाब किताब खोजिन्छ। त्यसो भए अहिले हामी चीनको पक्षमा उभिँदा ठिक हुन्छ कि अमेरिकाको पक्षमा? हामी कसैको पनि पक्षमा उभिँदैनौँ, हामी नेपालको पक्षमा उभिन्छौँ। हामी नेपाली हो, न हामी चीनको पक्षमा, न भारतको पक्षमा, न युरोपियन युनियनको पक्षमा, न हामी अमेरिकाको पक्षमा। हामी सबैको हो, हामीलाई केही छैन। हामीलाई शान्तिपूर्ण बाँच्न देऊ। भगवान् बुद्ध जन्मेका मुलुकका मान्छे हौँ हामीहरू। हामी शान्ति चाहन्छौँ। हामीले यसको पक्ष उसको पक्ष लिनै हुँदैन। लियो कि हाम्रो असंलग्न परराष्ट्र नीतिमा घात हुन्छ र हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ। किनभने तिनतिर हामीलाई भारतले घेरा छ, उसँग हामीले ब्यालेन्समा बस्नै पर्छ। अर्को शक्तिशाली उता छ, उसँग पनि ब्यालेन्समा बस्नै पर्छ। सेन्सिटिभ इस्यु नेपालमा हुनै दिनु हुँदैन। यदि नेपाल रहने हो, नेपाली रहने हो होइन। चीनले त नेपाललाई त अप्रत्यक्ष रूपमा त धम्की दिइसक्यो नि, किनकि अमेरिकाले यदि एमसिसी नेपालमा जबरजस्ती पारित गर्न खोज्छ अथवा धम्कीपूर्ण कूटनीति गर्छ भने त्यसको प्रतिरोध गर्छौ भने के हो? त्यो भाषा के हो? त्यो त प्रश्न आफै बुझिन्छ नि। उसले भनेको के हो, उसले भनेको के हो? हामीलाई चाहिएन बाबा। हामीले अरू कुन चाहिँ दिएको कुन चाहिँ वैदेशिक सहयोगलाई हामीले हुँदैन भनेको थिएन नि। अहिले पनि त कन्डिसन हटाइदिनुहोस् न, लागू गर्नु सिद्धिहाल्यो नि। ए कन्डिसन हटाएर अझै पनि हामी चाहन्छौँ भन्दै हुनुहुन्छ तपाईँ? कन्डिसन बिनाको थियो भने त कसले विरोध गर्थ्यो र? संसदबाटै पारित गर्नुपर्छ। संसदबाट मात्रै होइन, संसदभन्दा पनि ठुलो अमेरिकन ऐन कानुन चाहिँ लागू हुने भयो यहाँ। संसदभन्दा पनि माथि संसदले नै पास गर्नुपर्ने किन? उताको एउटा उपसचिव लेभलको मान्छे आउँदाखेरि हाम्रा प्रधानमन्त्रीहरूले घुँडा टेक्नुपर्ने किन? एउटा सोभन कन्ट्री हो यो भनेपछि त त्यो स्टाटसको कुरा आउँथ्यो नि त यहाँ। किन त्यस्तो भएन? त्यसकारण कुरा सिरियस छ र संसार जगतले पारित भएन भने त देश त आर्थिक सङ्कटमा जाने निश्चित देखियो नि त। अमेरिकाले भन्यो नि त हामी आर्थिक नाकाबन्दी लाउन सक्छौँ नेपाल। होइन त्यो उहाँहरूले सकेसम्म गर्न कोसिस गर्नुहुन्छ भनेर व्यवहारमा बेग्लैतिर हुन्छ। होइन 72 को संविधान जारी हुँदा त भारतले त नाकाबन्दी लागेको इतिहास छ नि हामी। होइन त्यो छ, तर हामी उताको त्यो नाकाबन्दी भन्दा छिमेकबाट हुने चाहिँ नाकाबन्दी अलिक खतरा होला भन्ने बुझौँ। त्यसो भए अनुदानको रूपमा, त्यो अनुदानको रूपमा भनेर एउटा देखाउने सोपिस हो। अनुदानको रूपमा आएको भए त्यो पैसा दिनुहोस् न त। हामी अरू कुरामा हामीले किन भारतको अनुमति लिनुपर्ने? गोरखपुरमा लगेर स्टेसन पुर्याउनु पर्ने किन? भारतले किन्दिएन भने के गर्नुहुन्छ? उनीहरू न्युक्लियर त्यो सबै न्युक्लियर पावरमा गइरहेछन्। हाम्रो बत्ती किन्छ भन्ने ग्यारेन्टी खोइ? अनि त्यो हामीले बेच्न किनेको हो कि मुलुकको कल कारखाना उद्योग धन्दाका लागि चाहिएको इलेक्ट्रिसिटी? मुलुक डेभलप गर्ने हो भने हामीलाई नै बत्ती पुग्दैन, कहाँबाट बेच्ने कुरा आउँछन्? त्यसकारण यी भ्रमका खेती हुन्। स्ट्राटेजिक ठाउँहरूमा सबै खोजी नीति हुँदैछन्, स्टेसन र टावरहरू बन्दैछन्। अर्कातिर तोप र बारुद हान्न र मिसाल हान्ने स्ट्राटेजी भइराखेको छ। यी कुराहरू हामी जस्ता सामान्य मान्छेले बुझेका छौँ, चिनले नबुझ्ने कुरै छैन। र नेपालका कुनै पनि दलका नेताहरूले कुनै पनि हाम्रा दुवै छिमेकीहरूलाई आघात हुने कुनै पनि किसिमको काम नगर, खबरदार तिमीहरू जवाबदेही हुन्छौ। नेपाली जनताका टाउकामा केही भन्न पाइँदैन। हामी त इमान्दार मान्छे हौँ, शान्तिप्रिय मान्छे हौँ। विश्वमा शान्ति छाओस् त्यो हामी चाहन्छौँ। होइन चीन र अमेरिका नेपालमा आम्ने सामने भइरहेको बेला अब हामी कसरी गलत बाटोबाट त्यो ल्याएको कसले किन हस्ताक्षर गरेका? पाँचौँ तर महाकाली सन्धि गर्नेलाई नै फेरि पटक प्रधानमन्त्रीको विडम्बना त्यही छ। अब फेरि उसैलाई दिए। अहिले निर्वाचन आयोगले पनि के भन्छ भने अब लोकल इलेक्सन आदि उदि गर्नु पर्यो नि, तिनै राष्ट्रिय दल, तिनै राष्ट्रिय मान्यता प्राप्त भएका उनीहरूले मात्रै लड्ने, पछि दर्ता भएका दललाई नदिने अरे भने सिन्डिकेट त्यहाँ पनि खडा गर्न खोजिरहेका छन्। किनभने त्यही निर्वाचन आयोगमा पनि कुनै पार्टीका झोले विशेषका मान्छेहरू पुगेका छन्। तपाईँहरूको त अस्तित्व नै भएन, अरूको अस्तित्व नै भएन। त्यसकारण त्यसको पनि चुनावभन्दा अगाडि हिसाब किताब हुन्छ। त्यसो भए चुनावमा तपाईँहरू अगाडि बढ्न सक्ने आधार त भएन नि त अहिले? चुनावमा बढ्ने आधार भएन भने सबै मिलेर
विद्रोह शान्तिपूर्ण विद्रोह गर्न त कसैले रोक्दैन नि त। यो सरकारलाई गिराइदिनलाई पनि त कसैले रोक्दैन नि त। यिनीहरूलाई गिराएर अन्तरिम सरकार बनाएर अन्तरिम संविधान बनाएर पनि जान सक्ने अप्सनहरू छन्। त्यो भनेको यो व्यवस्था अब ढल्न सक्छ भन्ने? यो व्यवस्था त ढलिसक्यो नि, अहिले तपाईँ ढल्न सक्छका कुरा गर्दै हुनुहुन्छ। व्यवस्था ढलिसकेन। जुन दिन संसदले प्रधानमन्त्री बनाउन सकेन, जुन दिन हार गुहार गर्दै सर्वोच्च अदालतमा गएर हजुर हामीलाई प्रधानमन्त्री बनाइदिनु न भनेर बिन्ती पत्र सर्वोच्चमा हालियो, सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधानमन्त्री नियुक्ति गर्छन् भने व्यवस्था ढलेन, व्यवस्था ढलिसक्यो। अब प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई पनि महाभियोग दर्ता गरियो। यसपछि अब झन् मुलुक कतातिर जाने हो? अब अस्थिरताका यी श्रृङ्खलाहरू चल्दैछन्, तर सबै कुराको निकासा हुन्छ। नेपाल सकिँदैन। त्यो हामी अझै पुनर्जागरणमा जान्छौँ, झन् राम्रो किसिमले जान्छौँ, झन् एकताबद्ध भएर जान्छौँ, झन् सेन्सिटिभ हुन्छौँ। अहिले नेपाली जनताको चेतनाको स्तर 1000 गुणा बढाएको छ एमसिसीले गर्दा। एकीकृत शक्ति नेपालको भूमिका कस्तो छ अहिले? हाम्रो चाहिँ मुलुक जोड्ने। हामी पृथ्वी भएको छैन तर एमसिसीको विरोधमा किन हामी ठाउँ ठाउँमा गइरहेछौँ, बोलिराखेका छौँ, सञ्चार माध्यमबाट दिइ नै राखेका छौँ, सुरुदेखि नै भनि नै राखेका छौँ। छैनौँ भन्ने होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ। कसैले सडकमा जानुपर्ने हुन्छ, कसैले मिडियामा जानुपर्ने हुन्छ, कसैले संसदमा जानुपर्ने हुन्छ, कसैले इन्टरनेसनली र डिप्लोमेटिकली कुरा गर्नुपर्ने हुन्छ। विभिन्न सेक्टरमा बाँडिनुपर्ने भएको हुनाले सडकमा अलिक कम देख्नु भएको होला। सडकको स्थिति ठेक्न नसक्ने अवस्था आयो भने के हुन्छ त्यसपछि? यो खारिज हुन्छ, एमसिसी खारिज हुन्छ। देउबा पछि हट्नुहुन्छ? घट्नै पऱ्यो नि, त्यही पास गरेर उनीहरूले ल्याएको, गर्न नसकेपछि त उहाँले किन बस्ने र? उहाँले बहुमत पाएको छ र बस्ने? उहाँलाई त जनादेशै छैन एमसी पारित हो। अब त्यही त बनाएर ल्याइयो। अब घाँडो पऱ्यो, अब प्रचण्डजी र माधवजी गएर सरकार बनाइहाल्नु भयो। उहाँलाई एमसिसी पास नगरी भएको छैन। पार्टी काङ्ग्रेस पार्टी भड्खाला जाओस् न, उहाँलाई के मतलब? अध्यक्ष फेरि उहाँ नै हो, प्रधानमन्त्री उहाँ नै हो, फेरि अर्को प्रधानमन्त्री हुने पनि उहाँ नै हो। आखिरी त्यो नेतृत्व हस्तान्तरण गर्ने काङ्ग्रेसमा चलनै छैन। आर्यघाटमा नबाल्दासम्म आफैले खाने हो, आफैले लुट्ने हो, आफैले वैभव जम्मा पार्ने हो। त्यसो भएको हुनाले काङ्ग्रेसमा भर पर्छ कोही भने त्यसले पनि दुःख पायो। अब यी कम्युनिस्ट, सोकल कम्युनिस्ट, म त कम्युनिस्ट मान्दिनँ, तिनीहरूको भर पर्छ भने पनि दुःख पाइयो। तर त्यही पार्टीभित्र कम्युनिस्ट भन्नुहुन्छ नि त? हजुर, प्रचण्डले त आफूलाई रियल कम्युनिस्ट भन्नुहुन्छ। रियल कम्युनिस्ट त्यस्तै हुन्छन् भने अब त्यसको कुरा गरौँला। तपाईँको अहिलेको एकछिनको छोटो संवादमा त्यो कुरा सम्भव छैन। गठबन्धनबाट माओवादी हट्यो भने ठ्याक्क के हुन्छ? अब अन्तिममा कहाँबाट गठबन्धनबाट माओवादी बाहिरियो भने के हुन्छ? गठबन्धनबाट एमालेको चाहना चाहिँ त्यही छ। गठबन्धन टुटाइदिएर देउपासँग मिलेर एमसिसी पास गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई त्यो मुख मिठ्याएर बस्नु भएको होला जस्तो लाग्छ। त्यसरी त सम्भव रहेछ नि त एमसिसी पारित हुने। त्यहाँबाट पास भएको त्यो टिकाउनु पनि पर्यो नि। फेरि त्यही माओवादी त्यसैका कारणबाट बाटोमा गयो भने हिजो 10 वर्ष जनयुद्ध लडेको बिर्सिनु भयो, यिनीहरूलाई घुँडा टेकाएको बिर्सिनु भयो। हिजो त उनीहरू मात्रै थिए, अहिले त सबै नेपालीहरू एकबद्ध हुन्छ नि कुरामा। 10 वर्ष जनयुद्ध हुनको लागि त फेरि विदेशी शक्तिको आशीर्वाद थियो होइन? विदेशी शक्तिको आशीर्वाद थियो, तर अब त्यो आशीर्वाद बिनै पनि स्वतस्फूर्त रूपमा आइहाल्यो नि। कुरा बुझिहाल्यो नि, कुरा बुझिसक्यो कि मान्छेले अहिले। ठिक छ प्रोफेसर डाक्टर राम उप्रेती, अन्तिममा छौँ, जाँदा विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विश्वभरिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्यको कामना गर्छु। नेपाल अहिले एक किसिमको क्राइसिसमा छ। तपाईँहरूले पनि शुभकामना दिनु, सल्लाह सुझाव दिनु। तपाईँहरूको पहुँच छ भने युएनओमा पनि तपाईँहरूले पत्राचार गरिदिनु, अमेरिकाका सम्माननीय राष्ट्रपतिज्यूलाई पनि पत्राचार गरिदिनु, नेपालका प्रधानमन्त्रीहरूलाई र सम्बन्धित दलहरूलाई पनि पत्राचार गरेर अहिले हाललाई एमसिसी पास नगर, मुलुक निर्माण गर, मुलुकको विकास गर, मुलुकमा शान्ति ल्याऊ, दाजुभाइ मिल, जोडियो भन्ने खालको सन्देश उताबाट पनि पठाइदिनु सक्नुहुन्छ भने आउनु पनि। र तपाईँहरूमा धेरै कुरा भर पर्छ। हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। छिट्टै घर फर्किनु, हामी सबै मिलेर हाम्रो मुलुक बचाउँ। यहाँको पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट पनि हामी कल गर्न के चाहन्छौँ भने हामी जोड्नका लागि निक्लेका हौँ। हामी पार्टीको लागि पार्टी भएर जन्मेका पनि होइनौँ। यो मुलुक 4036 वर्णको फुलबारी हो भनेर बडा महाराज धिराज पृथ्वीनारायण शाहले भनेको हो। उहाँलाई नै हामी मार्गदर्शक मानेर उहाँले भनेकै दर्शनलाई हामी लागू गर्ने पक्षमा छौँ। हस्, समय र विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। ल।